साथीहरु हजुरहरुको फोन MDMS मा दर्ता गर्नुभएको छैन भने ला आउनुस्। अब कसरी दर्ता गर्ने म यहाँ देखाउँदैछु है। गुगल मा जानुस् र eir.nta.gov.np रजिस्ट्रेसन टाइप गर्नु होला। त्यसपछि फर्स्ट पेजमा ओपन गर्नुस् र फर्स्ट पेजलाई क्लिक गरेर अनि यो अप्सनमा आउन सक्नुहुन्छ। 1, 2, 3 स्टेप भनेर त्यहाँ देखेको छ, त्यसको तलपट्टि आउनुहोस्। आइसकेपछि यहाँ IMEI 1 or 2 यहाँ देख्न सक्नुहुन्छ, मैले तपाईँहरूलाई देखाइरहेको छु। अनि तलपट्टि ब्रान्ड लेख्दैछ अनि मोडल लेख्दैछ। यसमा हजुरले IMEI नम्बर आफ्नो मोबाइलमा जानुहोस् र डायल प्याडमा गएर *06 ह्याज डायल गर्नुहोस्। यति गरिसकेपछि यो IMEI नम्बर सो गरे हुन्छ। यसरी सो गरेको IMEI नम्बर स्क्रिनसट गर्नुहोस् या लेख्नुहोस् केहीमा र अनि हजुरहरूले यहाँ मैले जसो गरेछु, मैले यहाँ चाहिँ अब फोटोमा गएर मैले फोटो खिचेको छु, स्क्रिनसटमा गएर मैले IMEI नम्बर यहाँ सेलेक्ट गरेर कपी गर्छु र अनि मैले यसमा IMEI पेस्ट गर्छु। गरिसकेपछि यहाँ ब्रान्डको नाम लेख्नुहोस्, तपाईँको कुन कम्पनीको फोन हो। मैले यहाँ एप्पल या आइफोन, मैले आइफोन लेख्छु तर यहाँ एप्पल आउँछ, देख्नु होला। एप्पल आयो, आइफोन 14 प्रो म्याक्स भनेर आइसकेको छ अटोमेटिकली। र कुन अब हजुरहरूको चोइस चाहिँ यस गर्नुहोस् है। यहाँ के चोइस भनेर यहाँ लेखेको छ, मोबाइल नम्बर युज या नयुज भन्छ, युज यस लेख्नुहोस् र अनि भ्यालिडमा यहाँ कन्टिन्यू क्लिक गर्नुहोस्। यति क्लिक गरिसकेपछि यसको अर्को टू अप्सनमा जान्छ। टू अप्सनमा गइसकेपछि यहाँ इमेल नम्बर मागेको छ, इमेल हान्नुहोस्। यहाँ मैले मेरो इमेल हान्छु। मेरो इमेल हानिसकेपछि यसमा भेरिफिकेसन कोड जान्ने हुन्छ, दिन सक्नुहुन्छ। मैले यसमा इमेल हानेको छु। यहाँ मैले यो इमेल हानिसकेपछि यहाँ मैले ओटिपी सेन्ड गरेको छु, दिन सक्नुहुन्छ। यहाँ ओटिपी आएको ओटिपीको कोड चाहिँ हजुरहरूले यसमा टाइप गर्नुहोला। मैले यहाँ ओटिपी कोड आइसकेको छ, मैले मेलमा अर्को मेलमा आएको छ, मैले अर्को मोबाइलबाट मेलमा हेरेर यहाँ ओटिपी कोड हान्दैछु, तपाईँहरूले पनि त्यही गर्नुहोला। र यो ओटिपी कोड हानिसकेपछि तपाईँहरूको फोनमा यो कन्टिन्यू गरिदिनुहोस्। गरिसकेपछि तलपट्टि क्लिक गरिसकेपछि स्टेप नम्बर 3 जान्छ, देख्न सक्नुहुन्छ। स्टेप नम्बर 3 कुन देशबाट आएको फोन हो या भनेर त्यो टिप्नुहोस्। मैले यो फोनलाई मैले कतारबाट आएको बनाएको छु, किनकि मेरो साथीको कुनै पनि मेरो साथीको पासवर्डबाट मैले यो रजिस्ट्रेसन गर्दैछु, त्यसले गर्दाखेरि मैले यो फोन चाहिँ कतारबाट आएको साथीको पासवर्डको हिसाबले, म मेरो पासवर्ड नभएको हुँदा उसको हिसाबले गर्दैछु। र हेर्नुहोस् म कसरी गर्छु है, त म अहिले यो अप्सनको फर्म फिलअप कसरी गर्छु भन्ने कुरा तपाईँहरूले हेर्दै जानुहोला। मैले यो फोन भन्दा नि मैसँग भएको पासवर्ड भएको मान्छे चाहिँ कतारबाट आएको डेट यहाँ लेख्दैछु, देख्न सक्नुहुन्छ। मैले यहाँ कतार सिलेक्ट गर्छु, यो देख्न सक्नुहुन्छ। यहाँ कतार सिलेक्ट गरिसकेपछि अब यहाँ यो मान्छे उहाँ गएको डेट लेख्छु, मैले कुन डेटमा कहिले गएको थियो, मसँग उसको पासवर्ड छ, पासवर्डको फोटो छ, म पासवर्डको फोटोबाट चाहिँ मैले यहाँ हेर्छु कुन डेट अगस्त 2019 गएको जस्तो यहाँ देखिएको छ। तपाईँहरूले पनि त्यही हेर्नु, तपाईँहरूले आफ्नो कुन साथीको छ के छ त्यसैबाट गर्नुहोला। र मैले यहाँ त्यही नै गर्छु, 2019 अनि अगस्त 15 डेट मैले यहाँ देखेको छु, देख्न सक्नुहुन्छ। मैले अगस्त 15 नै हान्छु, मैले यहाँ नोभेम्बर अगस्त अनि 15 मैले त्यहाँ डेट कन्फर्म गर्छु र 15 सिलेक्ट गरेर यो मान्छे विदेश गएको डेट त्यसमा राख्छु र तलपट्टि विदेशबाट नेपाल आएको डेट अनि त्यो मान्छे आएको छ सेप्टेम्बर 2023 कतिमा आएको छ भन्दाखेरि त्यो मान्छे आएको डेट यहाँ मैले हेर्दैछु, त्यो मान्छे सेप्टेम्बर 15 आएको देखिन्छ। त्यही डेटमा चाहिँ फेरि मैले यो राखिदिन्छु र यहाँ मैले मान्छेको नाम, आएको मान्छेको नाम लेखिदिन्छु, त्यो कुन मान्छे आएको थियो भनेर मैले यहाँ मान्छेको नाम पनि लेखेको छु, हेर्नुहोला। मैले मान्छेको नाम राम्रोसँग हेरेर आएको मान्छेको नाम यसमा टाइप गर्ने, तपाईँहरूले पनि त्यही गर्न सक्नुहुन्छ। मैले चाहिँ श्री
भक्त राणा भनेर मैले यहाँ लेख्दैछु। श्री भक्त राणाको नामबाट मैले यो फोनलाई रजिस्ट्रेसन गर्दैछु भने देख्न सक्नुहुन्छ। राणा माथि सरी माथि भयो तल लास्ट नियम तलपट्टि छ। यसरी तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। मैले यहाँ यो गरिसकेपछि अब यहाँ देख्न सक्नुहुन्छ नेपाल भनेर नेपालै भइहाल्यो। अनि मोबाइल नम्बर यहाँ मैले मेरो आफ्नो मोबाइल नम्बर राखिदिन्छु देख्न सक्नुहुन्छ। तपाईँहरूले पनि आफ्नै मोबाइल नम्बर राखिदिनुहोस् केही हुँदैन। र यति गरिसकेपछि पासवर्डबाट पासवर्ड नम्बर भने मैले उसको पासवर्डको नम्बर राख्दैछु किन भन्दा जुन मान्छे आएको थियो त्यही मान्छेको पासवर्ड नम्बर यसमा टाइप गर्ने किनकि हामीले पासवर्ड सिलेक्ट गरिएको छ माथिपट्टि है। त भनेपछि मैले उसको पासवर्ड नम्बर हेरेर पासवर्ड नम्बर टाइप गर्दैछु किनकि तपाईँहरूले पनि यसरी नै टाइप गर्न सक्नुहुन्छ। अनि यसरी केही टाइम लागेको छ मैले यहाँ थोरै काम गर्दैछु। ल मैले उसको पासवर्ड नम्बर कन्फर्म गरेर राम्रोसँग हेरेर म यहाँ आफ्नै मोबाइलबाट गर्दैछु है साथीहरू किन भन्दा जुन मोबाइल हो त्यही मोबाइलबाट मैले यो रजिस्टर गर्दैछु। आइएमई एमडिएमएसमा मेरो फोनलाई पनि एमडिएमएसमा रजिस्टर गर्दैछु देख्न सक्नुहुन्छ। यो यसरी भएर मैले यो सबै कुरा लेखेँ देख्न सक्नुहुन्छ। यति गरिसकेपछि अब यहाँ लाग्छ यहाँ कुन ठाउँ के भनेको छ भने तपाईँहरूले अब कुन जिल्ला हो। अब मैले यहाँ पाल्पा जिल्ला लेख्दैछु म पाल्पाबाट गर्दैछु त्यही भएर यो पाल्पा जिल्ला अनि कुन गाउँपालिका के भन्दैछ अनि यहाँ मैले रामपुर नगरपालिका लेख्दैछु देख्न सक्नुहुन्छ। मैले रामपुर खोज्दैछु यहाँ यसरी सेलेक्ट गरेर हामीले सहजै रूपमा आफ्नो फोनको पनि आफैले एमडिएमएस प्रणाली लागू गर्न सकिन्छ साथीहरू दर्ता गर्न सकिन्छ लागूभन्दा पनि। पाल्पा जिल्ला नै सर्च हुँदो रहेछ भने यहाँ रामपुर लेख्छु वार्ड नम्बर कति 5 लेख्ने म 5 हो। अब यहाँ यति सबै भइसकेपछि सेलर या अदर्स भनेर लेखेको छ अदर्समा गऱ्यो भने यहाँ धेरै कुरा टिप्नुपर्छ के पर्छ आफू सेलर लेखिदिएपछि कन्टिन्यू गर्नुहोला। यति गरिसकेपछि सबै कुरा फर्महरू राम्रोसँग छ छैन हेर्ने र त्यो हेरिसकेपछि लास्ट 4 स्टेपलाई चाहिँ आफूले कन्टिन्यू गर्न सकिन्छ साथीहरू देख्न सक्नुहुन्छ। मैले अब यसलाई कन्टिन्यू गरिदिन्छु। यति गरिसकेपछि हेर्नुहोस् के हुन्छ मेरो यो 4 नम्बर स्टेप पनि कम्प्लिट भइसकेको देख्न सक्नुहुन्छ र फोटो भनेर 4 नम्बरमा आउँछ। 4 नम्बरमा तपाईँहरूले आएको पासवर्डको सिटिजनसिप के लेखेको छ यसको तपाईँहरूले टपमा यो फोटो लेख्नु भएको राख्नुहोस् र पासवर्ड अराइभल भनेर अराइभलमा पनि त्यही लेख्नुहोस् कुन जुन गएको छ त्यही लेख्नुहोस् र आएको पनि मेरो यो एउटै पान्नामा भएको हुँदा मैले आएको गएको एउटैमा राखिदिएको छु साथीहरू देख्न सक्नुहुन्छ। यसरी मैले एउटैमा राखिदिइसकेको छु अनि तलपछि यहाँ देख्न सक्नुहुन्छ टिक लगाउनु पर्ने ठाउँ देख्न सक्नुहुन्छ यहाँ यसमा टिक लगाइदिएर अनि सबमिट गर्नुहोस्। अपलोडिङ हुँदैछ अपलोडिङ भइसकेपछि अब यो केही मिनट वेट गरौँ अब के हुन्छ है त देख्न सक्नुहुन्छ साथीहरू। फाइनल्ली रूपमा रजिस्ट्रेसन सक्सेसफुल भएर मलाई मेल पनि आइसकेको छ। थ्याङ्क यू साथीहरू तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ भिडियो मन पऱ्यो लाइक कमेन्ट गर्नुहोला।